करीब 70 लाख रुपियाँको लागतमा मोरङ व्यापार संघको नेतृत्वमा जडान सम्पन्न गरिएको सीसीटीभी क्यामेराहरूमध्ये हाल 6 वटा बाहेक अन्य सबै बिग्रिएका छन्। विराटनगरका प्रमुख 25 ठाउँमा क्यामेरा जडान गरिएको थियो। मधेस आन्दोलन र विराटनगरमा भइरहेको सडक सुधारका कारण धेरै क्यामेराहरू बिग्रिएको जिल्ला प्रहरी कार्यालय विराटनगरले जनाएको छ। सीसीटीभी परियोजनाका लागि मोरङ व्यापार संघ, जिल्ला विकास समिति, विराटनगर उपमहानगरपालिका, विभिन्न बैंक तथा वित्तीय संस्था र व्यवसायीहरूले सहयोग उपलब्ध गराएका थिए। तर अहिले मर्म सम्भारका लागि पैसा अभाव भएको र सम्बन्धित निकायले नै मर्म सम्भार गर्नुपर्ने विवाद भएपछि लथालिङ्ग बन्न पुगेको सो परियोजनाका संयोजक अविनाश बोहराले जानकारी दिनुभयो। व्यापार संघले इनिसिएसन गरेर यो चाहिँ लगाएको हो, त्यसमा सम्पूर्ण स्टेक होल्डरसँगको कन्ट्रिब्युसनको साथमा मोरङ व्यापार संघको आफ्नो कन्ट्रिब्युसनमा चाहिँ यो क्यामेरा लगाइएको। अब यसलाई चाहिँ रखरखाव गर्ने भन्ने हाम्रो काम होइन, यो रखरखाव गर्ने, यसको डे टु डे मेन्टेनेन्स गर्ने र यसमा भोलिको दिनमा अझै क्यामेरा थप्दै लैजाने कुरा भनेको यो विशुद्ध चाहिँ के अरे सम्बन्धित निकायले हेर्नुपर्नेछ। शान्ति सुरक्षा कायम गर्नको लागि सीसीटीभी अहिले अनिवार्य शर्त नै बन्दै गएको छ। तर विराटनगरमा भने 2 वर्ष नबित्दै सञ्चालनमा रहेका सीसीटीभी बिग्रदा समेत कसैको ध्यान पुग्न सकेको छैन। पछिल्लो समय सीसीटीभीले काम नगर्दा नगर क्षेत्रभित्र हुने लुटपाट र चोरीका घटनाहरू समेत बढ्न थालेका छन्।